इन्टरभ्यू इन द न्यूज जोशी ज्यू इमेज समाचारमा स्वागत छ हजुर अब तपाई विरुद्ध ललिता निवासको जग्गा प्रकरणमा अख्तियारले मुद्दा दर्ता गरेको छ अख्तियारको यो कदमलाई कसरी लिनुभएको छ हेर्नुहोस् अब अख्तियार एउटा निकाय हो जसको काम यही भ्रष्टाचारलाई हेरचाह गर्नुपर्ने हो हेर्नुपर्ने हो रिपोर्ट दिनुपर्ने हो अब उसले आफ्नो अब कसरी गर्यो अनुसन्धान के गर्यो अनुसन्धान त्यो त हामीलाई थाहा हुने कुरा भएन के आधारमा निष्कर्ष निकाले निष्कर्ष निकालियो त्यो पनि थाहा त हुँदैन तर उसले जुन आफ्नो अनुसन्धान गर्यो अब आफ्नो ड्युटी पुरा गरेर त्यहाँ बुझायो अब त्यही सामान्य यो प्रक्रियाको रूपमा हेरिरहेछौँ यो पक्ष अनुसन्धानमा के के कार्याटेग क्राइटेरियाहरू राखे अथवा कुन कुन प्यारामिटरहरूलाई लिए कसरी गर्यो भन्ने कुरा त अख्तियारले नै बुझ्ने कुरा भयो हामीले केही भन्नुपर्ने कुरा भएन त्यही रूपमा अब गइरहेछ मुद्दा हालिरहेको छ अब एउटा आश्चर्य त लाग्यो है कि आखिरमा कसै केही नगरेको केही नगरेको व्यक्तिहरू पनि म जस्तो व्यक्ति पनि त्यसमा मुचिएँ अब किन मुछिएँ कहाँ छ के छन् त्यसको पछाडि के लजिक छन् के तर्क छन् त अब अहिलेसम्म त केही थाहा भएको छैन होइन अब भोलि अब आधारले सोद्धाखेरि उल्लेख गर्दाखेरि के आउँछ त्यो हेर्नु पर्ला तपाईँ एउटा राजनीतिक पृष्ठभूमिको व्यक्ति पूर्व मन्त्री पनि हुनुहुन्छ किन तपाईँलाई यसरी मुद्दा लगाइयो हजुर ए हजुर अब मलाई किन मुद्दा लगायो भने मैले कसरी भन्न सकौँला त्यो त अनुसन्धान गर्ने निकाय अनुसन्धान गर्ने व्यक्ति उनीहरूको अनुसन्धान गर्ने आफ्नो के क्राइटेरियाहरू अब के होला न के आधारलाई लगायो भनेर उनीहरूले किन मलाई लगायो मलाई यति मात्रै थाहा छ कि मैले मुद्दा लगाउनु पर्ने कुनै पनि काम गरेको छैन म यो ललिता निवास काण्डको महाभारतबाट पनि परिचित छैन यसका पात्रहरूसँग पनि म परिचित छैन <laughs> के के यसको कहिलेदेखि भएको हो भन्दाखेरि त्यो पनि थाहा छैन अब त्यो दुई हजार एक्काइस साल बाइस सालदेखिका काण्डहरूसँग अखबारमा आइरहेछन् त्यसपछि दुई हजार अन्ठाउन्न सालदेखिका काण्डहरू आइरहेछन् अब यो यसको पछाडि के कहानी थियो के राम कहानी थियो अखबारमा लेख्या कुराहरू त मैले पनि बुझेँ मैले पनि पढेँ तर त्यो विषयमा मलाई कुनै न त्यसबेला कुनै चासो हुने कुरै थिएन म आफ्नो सोझो साझो राजनीति गर्ने सामान्य आफ्नो राज्यमा आफ्नो सिद्धान्तमा आफ्नो अडेकमा छौँ चा। सबैलाई थाहा छ म नेपाल कम्युनिस्ट पार्टीको नेता हुँ सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको चरित्र के थियो उसले कुनै किसिमले काम गर्यो ऊ एउटा सिद्धान्त निष्ठ पार्टी हो भन्ने कुरो त तो सबैलाई टटकारो छ नि हामी त्यही सिद्धान्तमा पालेका त्यहीमा गरेका पार्टी भएको हुनाले हामीले जनताको आवाज बोल्यौँ जनताको लागि काम गर्ने परिपाटीमै काम गर्दै आएका हुँ र अब त्यसपछि खास गरेर मैले त्यहाँ मन्त्रीमण्डलमा त्यसमा सामेल हुनुपर्ने एउटा उद्देश्य पार्टीले के भन्यो भन्दाखेरि अब संविधानमा दस्तत गर्ने बेलाको लागि अध्यक्षले चाहिँ गइदिनु पऱ्यो भन्ने पार्टीको निर्देशन भएको म केही दिनको लागि मन्त्रीमण्डलमा त्यहाँ गएको हुँ अब मैले ती जेठ तिन गते चार गते सायद मैले शपथ ग्रहण गरेँ त्यस बेला त्यसपछि तपाईँको त्यो बेलाको यहाँ काठमाडौँको हडताल जुलुस बन्द आदिले गर्दाखेरि सरकारले चाहिँ छ सात दिनसम्म घरबाट बाहिर ननिकाल्नुहोस् भनेर बाहिर गार्ड पुलिस सिपाहीहरूको लगाइदिएर म बाहिर निस्कन सकिनँ सात आठ दिनपछि स्कर्टिङ गरेर मलाई त्यहाँ लागेँ मैले तपाईँको अनि त्यसपछि आठ नौ दस गति कति कति हो मैले त्यहाँ बहाली गरेको हुँ अब त्यस अवस्थामा म त्यहाँ गएको मान्छे अब मलाई न त्यस बेलासम्म कुनै यो ललिता निवासका कुराहरू थाहा छन् न यसका कुराहरू थाहा छन् जब मलाई त्यहाँ गइसकेपछि एउटै एउटै कुरा आयो कि सर्वोच्चको ताकेता भइरहेछ चिठी आछ यो फाइल अगाडि बढाइदिनु भन्ने जस्तो कुरा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले पनि ललिता निवासको यो जग्गा व्यक्तिको नाममा नामसारी गरेको देखिन्छ त्यति बेला तपाईँ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो अब फाइल तपाईँको मन्त्रालयबाट पो अघि बढेको हो कि होइन म त्यो निर्णय हुँदाखेरि थिएन मैले तपाईँको असहज तिनको चाहिँ मैले राजिनामा दिइसकेँ असहज तिनको चाहिँ राति बेलुका छ बजे मैले राजिनामा दिएर म निस्केको हुँ अब त्यसपछि कहाँ के हो त्यो क्याबिनेटमा के निर्णय भयो त्यसमा चाहिँ समितिका के निर्णयहरू भए कसरी गएँ त्यस विषयमा मलाई कुनै पनि कुरा थाहा छैन म अनुभव म त्यहाँबाट छोडेँ मैले राजिनामा दिएँ म हिँडि गएँ हिँडेपछि अब के भयो म केही भन्न सक्छु सचिवज्यूले लिएर आउनु भएको जुन प्रस्ताव छ त्यसलाई त तपाईँले सदर गर्नुभएको हो नि त यो विषयमा बुझ्न प पर्थेन पर तपाईँले होइन होइन त्यो सदर प्रस्ताव लिएर आएको प्रस्ताव के, के, आगो आगो के वेर, वेर को हो त भन्दाखेरि उन्नाइस सय आएको अनुसार अब उन्नाइस सय अन्ठाउन्नमा केही व्यक्तिहरूले त्यहाँ एउटा त्यो जग्गा रहेछ टिकिन्छ घुसी भन्ने मलाई त्यो बेलासम्म त्यो पनि थाहा थिएन पछि हेर् ऊ हेर्दाखेरिको कुरा हो उनीहरूले हाम्रो मोयानी हो भनेर त्यहाँ उ गरेर रहेछन् अनि त्यो के भन्छन् रे गुठी गुठी संस्थानमा निवेदन दिएर काम रहेछ अब त्यही बेला अख्तियारले चाहिँ त्यो प्रक्रियालाई रोकिरहेछ अनि तिनीहरू चाहिँ सर्वोच्चमा गएछन् र सर्वोच्चले चाहिँ निकायले अधिकार प्राप्त निकायले काम गरिरहेको अवस्थामा यो उसको गरेको अख्तियार गरेको काम ऊ भएन भनेर बदर गरेछ र जे जस्तो किसिमले भइरहेछ त्यो गरेर चिकित्सा उसको गुठीको नाममा यो जग्गा उ गर्ने कारवाही गर्नु तुरन्त भनेर फैसला गरेर रहेछन् अब त्यो पनि तपाईँको उहाँ दुई हजार चौसठी सालतिरको कुरा हो त्यो बेलासम्म त हुने भएन अब त्यो कार्य भ नभएको उसमा रहेर त्यसपछि तपाईँको चौसठी सालमा नै त्यो क्याबिनेटमा पठाइसकेर रहेछ अनुसन्धान गर्नुपर्ने काम बुझ्नुपर्ने काम सब के अरे यो गुठी संस्थाहरूले गरिरहेको हुनाले अब त्यसपछि उनीहरूले तपाईँको यो गुठी संस्थानले चाहिँ सर्वोच्चको यसलाई चाहिँ तुरन्त गुठीको नाममा ल्याउने भन्ने परमादेश भएको हुनाले यसलाई उ गरिदिनु भनेर मन्त्रालयमा त्यो बेला लेखा रहेछ चौसठी सालको कुरा हो त्यो मन्त्रालयमा त्यो सबै कुरा भइसकेर मन्त्रालयमा गएको रहेछ अनि मन्त्रालयमा चाहिँ त्यो बेला क्याबिनेट डिजल्भ भएको हुनाले अब नियमअनुसार चाहिँ क्याबिनेट डिजल्भ भयो भने फाइल फिर्ता आउँदो रहेछन् त्यो चौसठी सालदेखि परिरहेको फाइल रहेछ त्यहाँ अब तपाईँले हुँदा त मेरो कार्यकाल निर्णय भएको छैन भनेर भन्नुभयो होइन तपाईँले यसमा चाहिँ कुनै यो मुद्दामा कुनै राजनीतिक पूर्वाग्रह देख्नुहुन्छ कि अथवा तपाईँ फरक पार्टी भएको पार्टीमा भएको कारणले गर्दाखेरि चाहिँ यो मुद्दा दर्ता भएको हो कि के छ यस विषयमा तपाईँको प्रतिक्रिया अब यहाँलाई म सानो अनुरोध गर्न चाहन्छु हामी नेपाल कम्युनिस्ट पार्टी सँगै त न कसैसँग कहिले टक्रायौँ न कसैको कुबलो गऱ्यौँ न कसैसँग हामीले उ गऱ्यौँ भन्दाखेरि र त्यसपछि हामी अहिले न यिनीहरूको सत्तामा च्यालेन्ज गर्न सक्ने पार्टी हौँ भनेपछि अब साधारण रूपमा हेऱ्यौँ भने मसँग कसैले प्रतिरोध राजनीतिक प्रतिरोध लिनुपर्ने कुनै आधार म देख्दि देख्दिनँ देख देख तर यो मेरो के भन्छ नि सोझो विश्वास हो होइन किन मैले जब कुनै पार्टीसँग उ छैन वर्तमान सरकारको विरोधमा गरिरहेको छैन होइन हामीले न त्यसको उ गरिराखेका छौँ भनेपछि अब कसैको त्यो नियत छ भनेपछि त म कसरी भन्न सक्छु त्यो थियो भन्नुलाई तर मैले किन गरेँ होलान् मसँग गर्नुपर्ने त केही कारण छैन भन्ने कुरा मेरो आफ्नो आत्माले के भन्छ भने मैले कसैको केही बिगारेको छैन भने किने प्रतिशोध लिएँ होलान् र मसँग भन्ने एउटा साधारण गाउँमा जन्मियो गाउँबाट हुर्किया छिटो भएर यहाँ पुगेको म त त्यो आफ्नै गाउँले विश्वास नै हुन्छ मैले कसैको बिगारेको छैन भने मलाई कसैले किन बिगार्ला भन्ने कुरा लाग्छ अब बाँकी त के हो त्यो त म कसरी भन्न सकु जोशीज्यू अब तपाईँलाई भ्रष्टाचारको मुद्दा दायर गरिसकेको अवस्था छ यो बिचमा चाहिँ अब अदालतको जुन परिणाम निष्पक्षतामा चाहिँ तपाईँ कत्तिको विश्वस्त हुनुहुन्छ अब म हामी सधैँ एउटा स्वतन्त्र न्यायपालिकाको पक्षमा रह्यौँ न्यायपालिकामा हामीले सधैँ विश्वास गऱ्यौँ भन्दाखेरि अदालत हो अदालतलाई मैले अहिले नै यसले निष्पक्ष गर्ला सापेक्ष गर्ला भनेर शङ्का गर्नु मेरो आफ्नो जुन वैचारिक चिन्तन हो हामी त तपाईँहरूलाई सबैलाई थाहा छ बत्तिस सालदेखि नै बौद्धली व्यवस्था हुनुपर्छ न्यायिक शासन हुनुपर्छ संसदीय व्यवस्था हुनुपर्छ भनेर न्यायालयमा सधैँ विश्वास गर्ने मान्छे हुँ अब त्यो न्यायालय हो तर के हो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ नि मलाई आज अर्कोले पनि कुनै सोध्दै थिए अब मैले भने न्यायाधीश सामान्य न्यायाधीशहरूले आफ्नो बेन्चमा आफ्नो कुर्सीमा बसेर लेखेको लेख जुन हुन्छ त्यो त चित्रगुप्तको लेख जस्तै हो त्यस कारणले मैले भने नि जन्मदाखेरि मेरो भाग्य चित्रगुप्तले लेखाएको थियो भन्थेँ अब मर्दाखेरिको भाग्य चित्रगुप्त अब न्यायाधीशीहरू अदालत नै चित्रगुप्त हो अब उसले जे गर्यो त्यसको उसमा म के गर्न सक्छु र मेरो स्थिति तपाईँको कुनै यो ठुल्ठुला वकिलहरू राखेर रा, उ रा, गरेर वकिलहरूको फिसतिर मुद्दा लड्न सक्ने मेरो अवस्था छैन यदि तपाईँको तपाईँले एक करोड दुई करोड झिटो राख्नु पऱ्यो भनेपछि मैले त्यो झिटो राख्न सक्ने मेरो अवस्था छैन अब म कहाँ भएको यो क्षति सानो बनाएको एउटा सानो घर छ यदि त्यसले भ्याएछ भने त धितो राखेर रा, बाहिर बसौँला होइन भने चित्रगुप्तजीले यदि मलाई अब जेलमा पठाउँछन् चाहिँ मर्न बिरुको जन्मनाखेरको भाग्य चाहिँ नदेखिने चित्र गुप्तले लेख्यादि मर्नाखेरिको भाग्य चाहिँ अब न्यायाधीश महोदयहरूले लेखिदिएला ले के भन्न सक्छु म त्यसमा हस् यो समय र सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद